नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मैले अन्डा बिरयानीको रेसिपी लिएर आएको छु। चिकन मटन बिरयानी जस्तै अन्डाको बिरयानी पनि एकदमै टेस्टी हुन्छ र एकदमै सजिलैले हामी घरमा बनाउन सक्छौं। त्यसको लागि मैले 5 वटा अन्डा उसिनेको अन्डा लिएको छु। घिउ चाहिन्छ हामीलाई। मैले 1 टेबलस्पून अदुवा लसुनको पेस्ट लिएको छु। 4-5 वटा हरियो खुर्सानीलाई मसिनरी काटेर राखेको छु मैले र एउटा सानो प्याजलाई मसिनरी काटेर राखेको छु। 2टा मिडियम साइजको टमाटरलाई पनि मैले फाइन चप गरेर राखेको छु र 2 कप मैले बासमती चामल लिएको छु र 2टा अलि मिडियम साइजको प्याजलाई मैले यसरी स्लाइसेसमा काटेर राखेको छु र मैले थोरै धनिया र थोरै पुदिनालाई यसरी काटेर राखेको छु। हामीलाई तेल पनि चाहिन्छ थोरै। र मैले ड्राई मसलाहरुमा सुकमेल, एउटा स्टार अनिस, ल्वाङ, दालचिनी, 2टा सुकेको खुर्सानी र थोरै जिरा लिएको छु। त्यसपछि मैले 1 कप दही लिएको छु र थोरै दुधमा मैले केसर राखेको छु। यसले हाम्रो बिरयानीको कलर एकदमै राम्रो आउँछ। त्यसपछि नुन, जीरा धनियाको पाउडर, बेसार, गरम मसला र मैले काश्मिरी रातो खुर्सानीको धुलो लिएको छु। सुरुमा चामललाई राम्रोसँग पखालेर यसलाई भिजाएर 15-20 मिनेट राखिदिन्छु। त्यसपछि हामी एउटा प्यानमा तेल राख्छौं। तेल मैले अलिकति धेरै लिएको छु। अहिले हामीलाई प्याज फ्राई गर्नुपर्छ, त्यसैले तेल एकदमै राम्रोसँग तातिसकेपछि मैले त्यसमा प्याज राखिदिए र प्याजलाई ब्राउन नभइन्जेलसम्म हामी फ्राई गर्छौं। यसमा बजारमा पनि फ्राई गरिसकेको अनियन किन्न पनि पाइन्छ र नपाएको खण्डमा हामी यसरी घरमै पनि बनाउन सक्छौं एकदमै सजिलैले। यो यतिको ब्राउन भइसकेपछि यसलाई राम्रोसँग तेल तर्काएर यसरी निकालेर एउटा प्लेटमा राख्नु होला। अब हामी यही तेलमा अन्डा फ्राई गर्दै छौं। अन्डा फ्राई गर्नुभन्दा पहिला चाहिँ एउटा फोर्कले यसरी जतासुकै यसलाई प्वाल पारेर लिनु होला। त्यसो गर्दा मसलाहरू राम्रोसँग भित्रसम्म पस्छ। मैले 4 अन्डा लिए। एउटा अन्डा चाहिँ म पछि डेकोरेसनको लागि भनेर मैले छुट्टै राखेको छु र यसमा मैले थोरै बेसार राखिदिए र यसरी नै हामी यसलाई हल्का ब्राउन नभइन्जेलसम्म तेलमा फ्राई गर्छौं। यो अन्डा 5-6 मिनेटपछि लगभग रेडी भएको छ र यसलाई हामी बिस्तारै निकालौं र यसबाट मैले तेल पनि निकाले। बढी भएको तेल पनि म निकालेर बाकी तेलमा मसलाहरू रेडी गर्छौं। मैले तेलमा जीरा थोरै, मैले सबै मसलाहरू थोरै बचाएर पनि राखेको छु चामलको लागि। मैले जीरा, दालचिनी, स्टार अनिस, ल्वाङ र यो सुकमेलको चाहिँ यसरी मुख फुटाएर राखेको छु मैले। त्यसपछि हामीले मसिनरी काटेर राखेको त्यो प्याजलाई पनि हामी यसमा राखिदिन्छौं। प्याज हल्का फ्राई भइसकेपछि त्यसमा मैले टमाटर राखिदिए। टमाटरलाई हामी यसरी बिस्तारै चलाउँदै 2-3 मिनेट पकाउँछौं। राम्रोसँग गल्नुपर्छ टमाटर। त्यतिन्जेल म अर्को ग्यासमा चाहिँ चामललाई बोइल गर्न राखिदिन्छु। मैले पानी बसाले र त्यसमा सुकमेल, ल्वाङ, दालचिनी र यो जीरा, बाँकी भएको जीरालाई पनि मैले यसमै राखिदिए र यसमा 1/2 टेबलस्पून जति म तेल राखिदिन्छु र थोरै नुन पनि राखिदिन्छु म। यसरी नुन तेल राख्दाखेरि चाहिँ हाम्रो चामल पछि टाँसिदैन एकअर्कामा र पानी राम्रोसँग उम्लिएपछि हामी त्यसमा चामल राख्छौं। त्यतिन्जेल म हाम्रो मसलाहरू रेडी गर्दै गर्छु। मैले सबै पाउडर मसलाहरू यसमा राखिदिए टमाटरमा। त्यसपछि फेरि 1 मिनेट जति हामी यसलाई यसरी चलाउँदै पकाउँदै गर्छौं। मिडियम फ्लेममा राख्नु होला ग्यास। त्यसपछि मैले अदुवा लसुनको पेस्ट पनि राखिदिएँ यसमा। टमाटर हाम्रो राम्रोसँग गलिसकेको छैन। त्यसैले मैले थोरै पानी राखेर यसलाई छोपेर 3-4 मिनेटको लागि पकाए। हाम्रो चामलमाको लागि राखेको पानी चाहिँ एकदमै राम्रोसँग उम्लिसकेको छ। यसमा अब हामी चामल राख्न सक्छौं। सबै चामल राखेर एकचोटी हल्का चलाइदिनु होला। त्यसपछि कम्तिमा पनि 80% नपाकिन्जेलसम्म त्यसलाई पकाउनु पर्छ। 3-4 मिनेट मैले टमाटरलाई छोपेर पकाएँ। त्यसपछि यो हल्का नरम भइसकेको छ र त्यसमा हामीले लिएको 1 कप दही पनि यसमै मिसाइदिन्छौं हामी। सबै दही राखेर यसलाई कन्टिन्यू 3-4 मिनेटसम्म चलाउँदै यसरी पकाउनु होला। दही राखेपछि छिटछिटो चलाउनु पर्छ, नत्र दही फाट्न सक्छ। र दही राख्ने बेलामा हाम्रो ग्यासको फ्लेम पनि एकदमै लो बनाउनु पर्छ। 2-3 मिनेट चलाएपछि यसलाई मैले छोपेर फेरि 2-3 मिनेट पकाएँ। हाम्रो चामल पनि एकदमै राम्रोसँग पाकिसकेको छ। करिब 80 देखि 90% सम्म पाकेपछि चाहिँ हाम्रो चामल रेडी हुन्छ। र यसको सबै पानी फालेर हामी यसलाई यसरी रेडी गरेर राख्छौं। चामल एकदमै खुल्ला खुल्ला रेडी भएको छ। दुई तीन मिनट पछि मैले यो मसलाको कभर ओपन गरे। यो एकदमै राम्रोसँग सफ्ट भइसकेको छ। यसमा मैले अब थोरै पानी राखदिए, 2-3 टेबलस्पुन जति, र यसलाई राम्रोसँग चलाएर अब हामी बिरयानीको लेयरहरु बनाउन लाग्छौं। त्यसको लागि मैले सुरुमा 2टा अन्डा राखदिए तल र फ्राई गरेको अनियन राखे मैले। थोरै जतासुकै फिजाएर एउटा लेयर बनाउनु होला। त्यसपछि धनिया र पुदिनाको अर्को लेयर बनाउनु होला। ग्यास लो फ्लेममा राख्नु होला यति बेला। र यो हाम्रो केसर राखेको दुध पनि रेडी भइसकेको छ। त्यसलाई पनि मैले 2 चम्चा जति राखे र त्यसमाथिबाट मैले अघि हामीले बोइल गरेर राखेको राइस राख्दै छु। हामी बिरयानीको 2टा लेयर बनाउँछौं, त्यसैले आधी चामल चाहिँ हामी यसमा राख्छौं। जतासुकै फिजाएर राख्नु होला। चामललाई कति पनि प्रेस गर्न हुँदैन, हल्का जतासुकै फिजाएर मात्रै राख्नु पर्छ। त्यसपछि फेरि हामी अर्को लेयर बनाउँदै जान्छौं। अन्डा, मैले ब्राउन अनियन अनि पुदिना धनिया को ब्राउन बनाउँदै छु। त्यसपछि केसरवाला दुध 2 चम्चा र अब हामी 2 देखि 3 चम्चा घिउ पनि राखिदिन्छौं। र बाकी भएको सबै चामल राखेर हामी अब अर्को लेयर बनाउँछौं। फेरि माथिबाट हामीले फ्राइड अनियन, धनिया, पुदिना, केसरवाला दुध, घिउ को अर्को लेयर बनाउँछौं। त्यसपछि एकदमै राम्रोसँग यसलाई कभर गरेर हामी लो फ्लेममा 8 देखि 10 मिनेटसम्म यसलाई पकाउँछौं। त्यसपछि हाम्रो बिरयानी एकदमै रेडी भइसकेको छ सर्भ गर्नको लागि। तपाईहरुलाई म थोरै यसरी सर्भ गरेर पनि देखाउँछु। बिरयानीलाई सधैं तलदेखि माथिसम्मको लेयर निस्कने गरेर सर्भ गर्नुपर्छ। म एउटा प्लेटमा यसलाई सर्भ गर्दै छु। यसरी तपाईहरु पनि घरमै अन्डा बिरयानी बनाएर खान सक्नुहुन्छ र आफ्नो अनुभव कस्तो रह्यो त्यो पनि शेयर गर्न सक्नुहुन्छ। मलाई विभिन्न सोशल मिडियाहरुमा पनि फलो गर्न सक्नुहुन्छ। सबैको लिंक तल डिस्क्रिप्सन बक्समा दिएको छु मैले, अवश्य चेक गर्नु होला। आजको मेरो यो अन्डा बिरयानीको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक र शेयर गरिदिनु होला। साथै मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यस्तै अरु भिडियोहरु लिएर आउने छु। Thank you for watching. Have a nice time.